दुईटा अप्रोच हुन्छ प्रब्लम सल्भ गर्ने। एउटा के थियो भने न्युटोनियन अप्रोच भन्न सकिन्छ, जसमा हामी रिजिड बडीहरूको डिस्क्रिट एलिमेन्ट अज्युम गरेर अनि स्ट्रक्चरलमा जुन प्रब्लम हामीले गऱ्यौँ, रिजिड बडीहरूलाई इट इज डिभाइडेड इन्टु डिस्क्रिट एलिमेन्ट्स, फाइनाइट नम्बर अफ डिस्क्रिट एलिमेन्ट्स र इन्डिभिजुअल एलिमेन्ट्सको नोडमा हामीले के गऱ्यौँ त अननोन जुन भेरिएबल छ, अननोन भेरिएबल डिटरमाइन गऱ्यौँ अन द नोड्स र त्यो नोडहरूको हेल्पबाट थ्रु आउट द एलिमेन्ट कसरी भ्यारी गर्छ त हाम्रो अननोन भेरिएबल, त्यो भेरिएबल। त्यो त भयो डिस्क्रिट अप्रोच, जसलाई हामीले न्युटोनियन अप्रोच पनि भन्छौँ। अर्को अप्रोच के हुन्छ भनेदेखि कन्टिन्युम अप्रोच। कन्टिन्युम अप्रोचमा के गरिन्छ भने इन्टायर डोमेनलाई एउटा कन्टिन्युअस कर्भ जस्तो, कन्टिन्युअस इक्वेसन, कन्टिन्युअस फङ्सन मान्छौँ हामीले। इन्टायर डोमेनमा फङ्सन भनेको के को फङ्सन त अननोन भेरिएबल। जसरी हाम्रो अननोन भेरिएबल डिफ्लेक्सन जस्ता स्ट्रक्चरलमा मानौँ डिफ्लेक्सन हाम्रो अथवा डिस्प्लेसमेन्ट हाम्रो अननोन भेरिएबल हो भने यसमा के एज्युम गरिन्छ भने थ्रु आउट द डोमेन एउटा सर्टन फङ्सन छ जुन फङ्सनबाट त्यो अननोन भेरिएबललाई डिफाइन गर्न सकिन्छ। त्यो अननोन भेरिएबल अब डिस्प्लेसमेन्ट होला अथवा डिफ्लेक्सन होला स्ट्रक्चरलमा, अथवा टेम्परेचर होला अथवा भेलोसिटी अफ फ्लुइड होला। अब डिफ्रेन्ट फिल्डको लागि त्यो अननोन भेरिएबल डिफर गर्न सक्छ, तर त्यसलाई हामी के गर्छौँ त वी डिफाइन इट युजिङ अ फङ्सन, कन्टिन्युअस फङ्सन। त्यो फङ्सन के छ भने थ्रु आउट द डोमेन कन्टिन्युअस छ र डिफरेन्सिएबल हुन्छ त्यो फङ्सन। त्यस्तो जम्सन सरल हुन्छ। भनेपछि कन्टिन्युम प्रब्लममा के गर्नु पर्यो त हामीले इन्जिनियरिङमा युज हुने प्रब्लमहरूलाई हामीले म्याथमेटिकली डिफाइन गर्नलाई के गर्छौँ त डिफरेन्सियल इक्वेसन्सहरू युज गर्छौँ। त्यसलाई बेस्ट डिनोट गर्नलाई अथवा म्याथमेटिकली त्यसलाई एक्सप्रेस गर्नलाई म्याथमेटिकल एक्सप्रेसन सबभन्दा राम्रो चाहिँ कसरी हुन्छ भने डिफरेन्सियल इक्वेसन्सको हेल्पबाट। जुन फिजिकल फेनोमिननहरू डिफ्रेन्ट फेनोमिननहरू छन्, बिमको डिफ्लेक्सन अथवा हिट ट्रान्सफर 1 डाइमेन्सनल 2 डाइमेन्सनल 3 डाइमेन्सनल अथवा फ्लुइडमा पनि हामीले जति पनि त्यसको गभर्निङ इक्वेसन्सहरू पढ्छौँ त्यो कुन फर्ममा हुन्छ भने डिफरेन्सियल इक्वेसनकै फर्ममा, डिफरेन्सियल फर्ममै हुन्छ। अब त्यो डिफरेन्सियल भनेको अर्डिनरी पार्सियल जस्तो पनि हुनसक्छ, जति अर्डरको पनि हुनसक्छ, तर हुन त डिफरेन्सियल इक्वेसनकै फर्ममा बेस्ट एक्सप्रेस गर्न सकिन्छ। भनेपछि यसमा के हुन्छ हाम्रो डोमेनलाई एक्सप्रेस गर्ने एउटा डिफरेन्सियल इक्वेसन हुन्छ। त्यो डिफरेन्सियल इक्वेसन के को रेस्पेक्टमा हुन्छ भने अननोनको रेस्पेक्टमा, अननोन भेरिएबल। भनेपछि यदि हामी कुनै बिमको डिफ्लेक्सनको लिइरहेछौँ भने त्यहाँ के छ डिफ्लेक्सन अफ बिम इज द अननोन भेरिएबल। भनेपछि यदि एक्स भनौँ न, एक्स यदि डिफ्लेक्सन हो भने त्यो केसमा के हुन्छ भने एक्सको रेस्पेक्टमा एउटा डिफरेन्सियल इक्वेसन आएको हुन्छ जसमा कि त्यो बिमको डिफ्लेक्सनको फेनोमिननलाई म्याथमेटिकली एक्सप्रेस गर्न सकियोस्। अब यस्तो कन्टिन्युअस डोमेनमा अथवा कन्टिन्युम प्रब्लम्सहरूमा के हुन्छ भने सर्टन टर्मिनोलोजीहरू हुन्छ जुन हामीले बुझ्नु जरुरी छ। हामीले सुरुको इनिसियल क्लासमा डिस्कस गरेका थियौँ। अब फेरि यसलाई एकचोटि रिभाइज गरौँ के हुने रहेछ भन्ने। प्रब्लम्स हामीले यो च्याप्टर आज सुरु गर्दैछौँ हैन। हामीले अहिलेसम्म जति पढ्यौँ यो हामीले अब खासमा यो च्याप्टर सुरुमै पढाउनु पर्ने हो, सुरुमै राख्नुपर्ने हो एफएममा, तर अब पछि राखिएको छ। पहिला डिस्क्रिट पढाइयो, त्यसपछि कन्टिन्यू पढाइयो, ठिकै छ। सुरुमा हामीले के हेर्यौँ भने डिस्क्रिट प्रब्लम्स हेर्यौँ हैन। डिस्क्रिटमा के भनियो भने तर रिजिड बडी भ्यू पोइन्ट पनि भनिन्छ। यो मैले लेखिराखेँ है। रिजिड बडी भ्यू पोइन्टबाट हामीले हेर्यौँ डिस्क्रिट प्रब्लममा। यहाँ के हेर्छौँ भने हामी कन्टिन्युअस टेक्स्टबाट लेख्छौँ। यहाँ हामी के गर्छौँ कन्टिन्युअस फङ्सनको
रेस्पेक्टमा हेर्छौँ। अब कन्टिन्युस फङ्सन इन द सेन्स कस्तो भने अब यो फङ्सन भनेको जसरी कुनै एउटा बिम छ, क्यान्टिलिभर बिम नै छ मानौँ है, कुनै एउटा क्यान्टिलिभर बिम छ, त्यसमा सर्टेन लोडिङ कन्डिसन लागेको छ हैन, सर्टेन ट्रान्सभर्स लोड लागेको छ मानौँ। भनेपछि यो बिम थोरै डिफ्लेक्ट हुन्छ है, थोरै डिफ्लेक्ट होला, मैले अलि बढी देखाएँ, त्यति बढी त हुन्न, थोरै डिफ्लेक्ट होला। त्यो डिफ्लेक्सनको के हुन्छ भने एउटा कर्भ बन्छ होला यहाँ हैन। कस्तो कर्भ बन्छ त्यो त अब यो अब नन क्रस सेक्सनको बिम भएको हुनाले र लोड पनि एन्डमा लागेको हुनाले हामीलाई यसमा त जेनरली हामीलाई थाहा नै हुन्छ कस्तो डिफ्लेक्सन हुन्छ भने। अब अलिक कम्प्लेक्स प्रब्लम हुन्छ, त्यसमा लोड हामीलाई थाहा छैन कहाँ लाग्छ हैन, अनइभन लोड लाग्छ अथवा प्रिजमेटिक हाम्रो बिम प्रिजमेटिक छैन, त्यस्तो कन्डिसन्सहरूमा हामीलाई थाहा हुन्न नि त हाम्रो फङ्सन कस्तो छ। त्यो डिफ्लेक्सनलाई डिफाइन गर्ने एउटा फङ्सन हुन्छ। जस्तै यहाँ मैले यो मानेछु भने वान डाइमेन्सनल प्रब्लम छ भने त्यसको एउटा सर्टेन फङ्सन होला। डिफ्रेन्ट पोइन्ट्स अफ एक्समा यो भन्नुपर्दा के हो त, एक्स र वाइ एक्सिस छ भने एट डिफ्रेन्ट एक्स वान डाइमेन्सनल प्रब्लममा एट डिफ्रेन्ट एक्स युको भ्याल्यु कति हुन्छ त्यसलाई देखाउने यो फङ्सन हो हैन। भनेपछि यसमा मैले एक्सको भ्याल्यु सब्स्टिट्युट गरेँ भने एउटा सर्टेन के आउला, यसमा कुनै एउटा लिनियर फङ्सन होला, कस्तो फङ्सन आउँछ त्यो मलाई पनि थाहा छैन हैन। एउटा सर्टेन फङ्सन आउला एक्सको टर्म्समा, त्यहाँ हामीलाई एक्स इज इक्वल टु सर्टेन भ्याल्यु विदिन द डोमेन सब्स्टिट्युट गऱ्यौँ भने त्यो पोइन्टको हामीले डिफ्लेक्सन फङ्सन, त्यसैलाई त फङ्सन भन्यो नि। त्यो फङ्सनको रेस्पेक्टमा अब यसको एउटा डिफरेन्सियल इक्वेसन होला हैन, यसलाई डिफाइन गर्ने सर्टेन एउटा डिफरेन्सियल इक्वेसन होला, यसलाई du by dx गर्दै के गरेर होला यसको एउटा डिफरेन्सियल इक्वेसन। अहिले इक्जाम्पल हेर्छौँ हामीले, यहाँ मैले भनिराख्नु पर्दैन। त्यो डिफरेन्सियल इक्वेसनले के गरेछ, ओभरअल फेनोमेननलाई म्याथमेटिकली एक्सप्रेस गर्यो। भनेपछि डिफ्लेक्सन अफ क्यान्टिलिभर बिमको एउटा हामीसँग डिफरेन्सियल इक्वेसन हुन्छ, अथवा फिक्स्ड बिम छ अथवा सिम्पली सपोर्टेड बिमको सबैको हामीले इक्वेसन्सहरू निकालेर हामीले हेरेका छौँ पहिला स्ट्रेन्थ अफ मेटेरियलमा। भनेपछि सबैलाई एक्सप्रेस गर्ने के हुन्थ्यो त, एउटा डिफरेन्सियल इक्वेसन हुन्थ्यो। अनि त्यो डिफरेन्सियल इक्वेसन के को रेस्पेक्टमा हुन्थ्यो त, जुन हाम्रो अननोन भेरिएबल छ अथवा प्राइमेरी भेरिएबल जुन छ हाम्रो डिफ्लेक्सन, त्यसको रेस्पेक्टमा हुन्थ्यो। भनेपछि यसमा हामीले एनालाइसिस गर्ने भनेको त्यही डिफरेन्सियल इक्वेसनको हेल्पबाट हो। हामी यहाँ इन्डिभिजुअल एलिमेन्ट बनाउँदैनौँ, एलिमेन्टलाई त्यो भनेपछि डोमेनलाई डिस्क्रिटाइज गरेर एलिमेन्टमा डिभाइड गर्ने, त्यसपछि नोड्सहरूमा अननोन डिटरमाइन गर्ने, त्यसो केही गरिँदैन। यसमा के गरिन्छ भने डिफरेन्ट अप्रोचेसहरू छन् हैन, डिफरेन्सियल इक्वेसन्सहरू सल्भ गर्ने। म्याथमेटिक्समा पनि पहिला हामी डिफरेन्सियल इक्वेसन सल्भ गर्ने तरिकाहरू पढेका छौँ, तर ती भनेका एक्ज्याक्ट सल्युसन निकाल्ने अप्रोच भयो। जसरी हामी म्याथमेटिक्समा जुन पनि मेथडहरू पढेका थियौँ, अथवा ल्याप्लास ट्रान्सफर्म गरेर हामीले सल्युसन गर्छौँ, अथवा इन्टिग्रल डाइरेक्ट इन्टिग्रेसन गरेर पनि सल्युसन हुन्छ, अथवा जे प्रोसेसहरू हामीले पहिला पढेका छौँ एक्ज्याक्ट एन्सर निकाल्ने, पार्सियल डिफरेन्सियल इक्वेसन्सहरू सल्भ गर्ने म्याथमेटिक्समा तपाईँहरूले पढ्नुभयो होला। त्यसले के गर्छ भनेदेखि एक्ज्याक्ट सल्युसन निकाल्छ। एक्ज्याक्ट सल्युसन निकाल्नुको एउटा डिमेरिट के हो भने इट इज लिमिटेड टु सर्टेन टाइप अफ डिफरेन्सियल इक्वेसन्स। जसरी एउटा मेथडले एउटा सर्टेन टाइप अफ डिफरेन्सियल इक्वेसनलाई मात्र सल्भ गर्न सक्छ। एक्ज्याक्ट सल्युसन निकाल्ला त्यसले, तर त्यो के हो, जेनरलाइज चाहिँ हुँदैन। तर हामी के हेर्दैछौँ भने हाम्रो गोल के हो, आवर गोल इज टु एप्रोक्सिमेट द सल्युसन। भनेपछि हामी के गर्छौँ, हामीलाई एक्ज्याक्ट सल्युसन चाहिँदैन हैन, हामी एप्रोक्सिमेसनसँग काम चलाउँछौँ। तर के हुनु पऱ्यो, त्यो एउटा जेनरलाइज मेथड हुनु पऱ्यो, जुन कि सबै फिल्डमा अथवा एभ्री काइन्ड अफ डिफरेन्सियल इक्वेसन्सको लागि एप्लिकेबल होस्। इन द सेन्स त्यो स्ट्रक्चरल प्रब्लममा पनि एप्लिकेबल होस्, फ्लुइड फ्लोको प्रब्लममा पनि एप्लिकेबल होस्, हिट फ्लोको प्रब्लममा पनि एप्लिकेबल होस्, जस्तोसुकै टाइपको जुन अर्डरको पनि डिफरेन्सियल इक्वेसन भए पनि त्यो एउटा जेनरल अप्रोच सल्युसनको, जसको हेल्पले गर्दा कि एउटा जेनरलाइज मेथड दिन सकौँ हामीले, हाम्रो रिजल्ट एप्रोक्सिमेसन नै किन नहोस् हैन, तर हामीलाई के चाहियो भने एउटा जेनरलाइज मेथड चाहियो। हामी एक्ज्याक्ट सल्युसन निकाल्नतिर जाँदैनौँ। त्यसैलाई हामीले
अब एक्ज्याक्ट सोल्युसन निकाल्ने पनि डिफ्रेन्ट मेथड्सहरू छन् जुन हामीले म्याथमेटिक्समा पनि पढाएका छौँ अथवा ल्याप्लास ट्रान्सफर्म गरेर ती सब तरिकाहरू छ। एप्रोक्सिमेट सल्युसन निकाल्न जानुभयो भने एप्रोक्सिमेट सल्युसनमा पनि वी हेभ डिफ्रेन्ट मेथड्स। अब एप्रोक्सिमेसन गर्ने पनि धेरै तरिकाहरू छन् जसमा कि एउटा फाइनाइट एलिमेन्ट मेथड इज वान अफ द एप्रोक्सिमेट सल्युसन मेथड। त्यसमा कुन आउँछ भने प्रोबेबिलिटी मेथडहरू छ, मेथड अफ वेटेड रेजिडुअलको पनि हामीले सुरुमा केही कुरा गरेको थियौँ फर्स्ट च्याप्टरमा। त्यसपछि भेरिएसनल मेथड्सहरू छन्, त्यही भेरिएसनल मेथड नै हो मेथड अफ रेजिडुअल र रेले रिज मेथड छ, त्यो पनि हामी पढ्छौँ। मैले फाइनाइट डिफरेन्स मेथड छ। फाइनाइट डिफरेन्समा के गरिन्छ भनेदेखि त्यो दुईवटा जोमेट्रिकल पोइन्टहरूको डिफरेन्स निकालेर गरिन्छ। त्यसपछि त्यसमा एउटा वान अफ द मेथड चाहिँ फाइनाइट एलिमेन्ट मेथड। अब हामी यसमा केसँग डिल गर्दा छौँ भने वी विल बी डिलिङ विथ भेरिएसनल मेथड्स। भेरिएसनल मेथडमा के हो त मेथड अफ वेटेड रेजिडुअल र एउटा रिले रिज मेथड भन्ने पढ्छौँ हामीले। त्यसमा के गरिन्छ भने विक फर्मुलेसन निकालिन्छ। विक फर्मुलेसन भनेको के हो, वेटेड रेजिडुअल भनेको के हो, त्यो सबै कुराहरू हामी डिस्कस गर्छौँ बिस्तारै। किन चाहिएको वेटेड रेजिडुअल मेथड, होइन, एप्रोक्सिमेसन किन गर्नुपर्ने, त्यो सब कुराहरू पनि हामीले डिस्कस गर्छौँ। तर जस वी आर इन्ट्रेस्टेड इन एप्रोक्सिमेसन अफ सल्युसन र एप्रोक्सिमेसन गर्ने तरिकामध्ये एउटा फाइनाइट एलिमेन्ट मेथड पनि पर्छ जुन हामीले हेऱ्यौँ। योभन्दा पहिला डिस्क्रिट अप्रोच लगाएर त्यो फाइनाइट एलिमेन्ट मेथड नै थियो। कन्टिन्युममा चाहिँ हामी भेरिएसनल अप्रोच लिन्छौँ। भेरिएसनल मेथडमा मेथड अफ वेटेड रेजिडुअल आउँछ। मेथड अफ वेटेड रेजिडुअलको मैले अस्ति थोरै इन्ट्रोडक्सन दिएको थिएँ, तपाईँहरूले खोइ सम्झिनु भयो कि भन्ने। त्यसमा के गरिन्छ भने जति एरर हुन्छ, जसरी हामीले वान डाइमेन्सनलको अस्ति एउटा इक्जाम्पल गरेका थियौँ, जसमा के थियो भने एउटा अननोन कर थियो, होइन। यो करलाई के गरिएको थियो, मैले फेरि टर्मिनोलोजीहरू मैले अघि भन्दै थिएँ, त्यो टर्मिनोलोजीलाई मैले फेरि रिभ्यू गरेँ। फर्स्ट च्याप्टरमा हामी के पढाएको थियौँ। कन्टिन्युम प्रब्लम्समा आउने टर्मिनोलोजीहरू भनेको एउटा त डोमेन, होइन। डोमेन भन्ने त हामीलाई थाहा भइसक्यो अहिलेसम्म। ठिक, त्यसको सिम्बल डोमेन भनेको द एरिया अफ आवर इन्ट्रेस्ट। हाम्रो इन्ट्रेस्टको एरिया कति छ त्यो हाम्रो डोमेन हो। अब एउटा फङ्सन छ भने त्यो फङ्सन अब इन्फिनिटीसम्म त्यो जान सक्छ, होइन। एउटा सर्टन कुनै फङ्सन छ, मानव x³ + 3x² + 2 भन्ने एउटा फङ्सन छ भने त्यो त जहाँसम्म पनि जान सक्छ नि त्यो फङ्सन। तर हामीलाई के डिफाइन गर्नुपर्छ भने हामी कहाँदेखि कहाँसम्म इन्ट्रेस्टेड छौँ, हाम्रो डोमेन कति हो, त्यसमा कतिमा हामी इन्ट्रेस्टेड छौँ, त्यो भनेको डोमेन भयो, आवर एरिया अफ इन्ट्रेस्ट। अर्को यसमा आउने टर्मिनोलोजी भनेको के हुन्छ भने बाउन्ड्री कन्डिसन। बाउन्ड्री कन्डिसन भनेको के हो त, अब डोमेन छ भने पक्कै पनि बाउन्ड्री हुन्छ, होइन। अब ओपन बाउन्ड्री छ कि क्लोज बाउन्ड्री छ भन्ने कुरा कहिलेकाहीँ के हुन्छ भनेदेखि ओपन बाउन्ड्री भएको पनि प्रब्लमहरू हुन्छन्। ओपन बाउन्ड्री छ भने अब कुनै एउटा साइडमा हामीले डोमेनको लिमिट फिक्स गरेका छौँ, एउटामा गरेका छैनौँ भने एउटा साइडमा त्यो इन्फिनिटीसम्म पनि जान सक्छ। त्यो अब ओपन बाउन्ड्री कन्डिसन कि क्लोज बाउन्ड्री कन्डिसनमा फरक पर्छ। हामी क्लोज बाउन्ड्री कन्डिसनमा लिमिटेड हुन्छौँ। अब क्लोज बाउन्ड्री कन्डिसनमा के हो त, जसरी एउटा डोमेन डिफाइन गरिएको छ, मानव यसको डोमेन यहाँदेखि यहाँसम्म छ, यो यसको डोमेन हो भने बाउन्ड्रीमा जहाँ डोमेन एन्ड छ, हाम्रो डोमेनको जहाँ एन्ड छ, त्यो बाउन्ड्रीमा अननोन भेरिएबलको भ्याल्यु स्पेसिफाई गरिएको छ भने त्यसलाई हामी के भन्छौँ, बाउन्ड्री कन्डिसन। अननोन भेरिएबल यहाँ यो केसमा डिफ्लेक्सन हो भने मानौँ यो पोइन्टमा ए र बी पोइन्ट हो भने, यो पोइन्ट ए र यो पोइन्ट बी हो भने एक्स ए र एक्स बी यदि डिफाइन गरिएको छ भने अथवा एक्स ए र एक्स बीलाई हामी के भन्छौँ, बाउन्ड्री कन्डिसन भन्छौँ। बाउन्ड्रीमा अननोन भेरिएबलको भ्याल्यु स्पेसिफाई गर्नु हामीले के भन्छौँ त, बाउन्ड्री कन्डिसन भन्छौँ। अब बाउन्ड्री कन्डिसनमा पनि बाउन्ड्री कन्डिसनमा पनि डिफ्रेन्ट कुराहरू आउँछ।
बाउन्ड्री कन्डिसनको कुरा गरिराख्दा एक सेकेन्ड यो बेसमा राख्नु बाउन्ड्री कन्डिसन्समा के हुन्छ भनेदेखि हामी डिस्कस गरि नै रहेछौँ भने यहाँ के हो एउटा होमोजिनस बाउन्ड्री कन्डिसन हुन्छ अर्को नन होमोजिनस बाउन्ड्री कन्डिसन हुन्छ यहाँ म डिटेलमा गइरहेको छैन किनभने बिस्तारै हामी अगाडि एक्जाम्पलहरू गर्दै जाँदा होमोजिनस कस्तो नन होमोजिनस कस्तो भन्ने कुराहरू आउँछ तर म यहाँ त एकचोटि सर भनिदियो भने पछि भन्दाखेरि यसो भन्नुभएको थियो सरले भनेर सम्झिनुहुन्छ होमोजिनस र नन होमोजिनसमा फरक के छ भनेदेखि बाउन्ड्री कन्डिसन भनेको के त अननोन भेरिएबलहरूलाई अथवा त्यसको इन्टिग्रलहरूलाई बाउन्ड्रीहरूमा त्यसको भ्याल्यु स्पेसिफाई गर्नु त्यो नै बाउन्ड्री कन्डिसन हो अब बाउन्ड्रीमा स्पेसिफाई गर्दा के हुनसक्छ भने त्यसको भ्याल्यु कि त 0 हुन्छ कि नन 0 हुन्छ मानौँ हामीले के भन्यौँ भने यो पोइन्टमा डिफ्लेक्सनको भ्याल्यु 0 छ है भनेर भन्यौँ एक्स ए इज इक्वल टु 0 एक्स बी इज इक्वल टु 0 छ एक्स ए इज इक्वल टु सर्टेन एउटा भ्याल्यु छ भनेर यहाँ तोकेर दियौँ हामीले अथवा एक्स ए इज इक्वल टु 0 एक्स एट बी इज सर्टेन भ्याल्यु मैले क्यू नोट राखिदिएँ त्यसलाई यदि बाउन्ड्री कन्डिसनको भ्याल्यु 0 छ र राइट साइडमा यदि 0 छ भने त्यस्तो बाउन्ड्री कन्डिसनलाई हामी होमोजिनस बाउन्ड्री कन्डिसन भन्छौँ र यदि नन 0 छ त्यो भ्याल्यु भने त्यो नन होमोजिनस बाउन्ड्री कन्डिसन हुन्छ अनि त्यो छुट्याउन सजिलो हो यदि बाउन्ड्री कन्डिसन 0 छ त एक्स मात्र नभए पनि त्यसको डेरिभेटिभहरू पनि दिएको हुनसक्छ अनि यो त मैले सिम्पल एउटा तपाईँहरूलाई बाउन्ड्री कन्डिसन भनेर भने त्यसको डेरिभेटिभहरू दिएको हुन्छ त्यसको कोएफिसिएन्ट डिफाइन गरेको हुनसक्छ त्यससँग आएको जस बाउन्ड्रीमा डिफाइन गरेको हुन्छ अननोन भेरिएबलसँग एसोसिएटेड त्यसको भ्याल्यु अथवा त्यसको डेरिभेटिभको भ्याल्यु अथवा त्योसँग आएको कोएफिसिएन्टको भ्याल्यु यदि त्यो इज इक्वल टु 0 छ भने होमोजिनस बाउन्ड्री कन्डिसन हो इज इक्वल टु अथवा नट इज इक्वल टु 0 छ भने कि नन 0 भ्याल्यु छ भने त्यो नन होमोजिनस कन्डिसन अर्को क्लासिफिकेसन के छ भनेदेखि इसेन्शियल र नेचुरल बाउन्ड्री कन्डिसन यो पनि अगाडि हामी डिस्कस गर्छौँ मैले यसो नाम भन्नलाई मात्र तपाईहरुलाई यहाँ लेखेको छु अर्को क्लासिफिकेसन के भनेको त इसेन्शियल र के अरे नेचुरल बाउन्ड्री कन्डिसन अब इसेन्शियल बाउन्ड्री कन्डिसनलाई के पनि भनिन्छ भने डिरिक्लेट्स बाउन्ड्री कन्डिसन भनिन्छ र नेचुरललाई न्युम्यान्स बाउन्ड्री कन्डिसन यो दुईटा मान्छेको नाम हो डिरिक्लेट र न्युम्यान यो दुईटामा के हुन्छ भनेदेखि यदि हामीलाई दिएको बाउन्ड्री कन्डिसनमा जसरी हामी डिफरेन्ट बाउन्ड्री कन्डिसनहरू दिएको हुनसक्छ क्वेसनमा हैन त्यो बाउन्ड्री कन्डिसनमा यदि अननोन भेरिएबललाई स्पेसिफाई गरिएको छ मानौँ त्यो अननोन भेरिएबल यो केसमा हेर्ने हो भने जसरी हामीले एक्स अफ ए स्पेसिफाई गर्यौं नि एक्स अफ ए मैले 0 स्पेसिफाई गरेँ नि अथवा एक्स अफ बी क्यू नट के एउटा सर्टेन भ्याल्यु दिएँ भनेपछि यसमा के गरेँ मैले यो अननोन भेरिएबललाई नै मैले स्पेसिफाई गरेँ बाउन्ड्रीमा त्यस्तो बाउन्ड्री कन्डिसनलाई इसेन्शियल बाउन्ड्री कन्डिसन भनेको नेचुरलमा के हुन्छ भनेदेखि अब हाम्रो यहाँ डिफरेन्शियल इक्वेसन लेख्दाखेरि के हुन्छ अननोन भेरिएबलहरुसँग सर्टेन कोएफिसिएन्ट्सहरु आउन सक्छ यदि त्यो कोएफिसिएन्टहरुलाई हामीले डिफाइन गर्दैछौँ भने त्यसलाई नेचुरल बाउन्ड्री कन्डिसन भनिन्छ अहिले तपाईहरुले बुझ्नु भइरहेको छैन भने अगाडि एक्जाम्पलहरु आउँछ एक्जाम्पलबाट बुझ्न सकिन्छ जस अहिले बेसिक यति बुझ्नु कि एउटा होमोजिनस नन होमोजिनस भन्ने क्लासिफिकेसन छ अर्को इसेन्शियल र नेचुरल बाउन्ड्री कन्डिसन भन्ने इसेन्शियल बाउन्ड्री कन्डिसनमा के हुन्छ भनेदेखि जुन अननोन भेरिएबल छ त्यसैलाई बाउन्ड्रीहरुमा स्पेसिफाई गरिन्छ अथवा त्यसको डेरिभेटिभलाई यो केसमा एक्स ए छ अथवा डीएक्स स्पेसिफाई गरिएको थियो भने त्यसको डेरिभेटिभ स्पेसिफाई गरिएको थियो भने
त्यो एसेन्सियल बाउन्ड्री कन्डिसन हुन्छ। नेचुरल बाउन्ड्री कन्डिसन भनेको कोएफिसिएन्ट्सलाई, त्यो कोएफिसिएन्ट्सको लागि हामीले डिफरेन्सियल इक्वेसन हेर्नुपर्छ। मैले यहाँ डिफरेन्सियल इक्वेसन लेखेको छैन, एउटा ऱ्यान्डम इक्जाम्पल लेखेको। र एसेन्सियललाई के पनि भन्यो भने डिरिक्लेट्स बाउन्ड्री कन्डिसन हुन्छ, नेचुरललाई न्युमन बाउन्ड्री कन्डिसन। यसमा हामी फेरि आउँछौँ, त्यसैले बुझ्नु भएको छैन भने हात्तिनु भयो। अहिले भन्दै गएको हुनाले मैले भनिहालेँ बाउन्ड्री कन्डिसन्स र डोमेनको कुरा। ठिक छ, यति कुरा त क्लियर भएको छ। Continuum problem. We define our domain as continuous and differentiable function. एउटा फंक्सनको रेस्पेक्टमा गर्छौं र त्यसमा के हुन्छ भने त्यसमा के एसोसिएटेड हुन्छ, डोमेन एसोसिएटेड हुन्छ। डोमेन भनेको आर एरिया अफ इन्ट्रेस्ट र डोमेनहरु छ भने के हुन्छ, बाउन्ड्री हुन्छ त्यो डोमेनको। त्यो बाउन्ड्रीमा यदि भ्याल्यु स्पेसिफाई गरिएको छ हाम्रो अननोन भेरिएबलको अथवा त्यसको डेरिभेटिभ्सहरुको भने त्यस्तोलाई हामी के भन्छौं, बाउन्ड्री कन्डिसन भन्छौं। बाउन्ड्रीमा के कन्डिसन छ किन गर्ने भन्ने कुरा आउँछ र एप्रोक्सिमेसन गर्ने भने कसरी गर्ने। बेसिक हाम्रो क्वेशन त्यही नै हो। एप्रोक्सिमेसन गर्ने हामीसँग डिफरेन्ट टेक्निक्सहरु छन्, जसमा कि हामी यो सब्जेक्टमा अथवा हाम्रो सब्जेक्टको जुन स्कोप छ त्यहाँभित्र केमा सीमित हुन्छ भने भेरिएसनल मेथड हेर्छौं र रेलेरिक्स मेथड एउटा विक फर्मुलेसनको मेथड हेर्छौं। अनि चाहिँ भेरिएसनल मेथडको पहिला कुरा गरौँ र यो मेथड किन चाहियो, किन हामीलाई चाहिएको त भेरिएसनल मेथड सल्भ गर्न भन्ने कुरा पनि डिस्कस गर्छौं हामी। भेरिएसनल मेथडको कुरा भेरिएसनल मेथडमा के हुन्छ भने कुनै एउटा डिफरेन्शियल इक्वेसनको भेरिएसनल फर्मुलेसन भन्ने हुन्छ। अब भेरिएसनल फर्मुलेसन भन्ने के हुन्छ भन्दाखेरि अब यसमा धेरै म्याथमेटिकल डिटेलमा त हामी नजाउँ, म्याथमेटिकल कम्प्लेक्सिटीमा। यसमा हामी के गर्छौं भने वेटेड इन्टिग्रल स्टेटमेन्ट्सहरु लेख्छौं। वेटेड इन्टिग्रल स्टेटमेन्ट भनेको जुन एउटा इन्टिग्रल फंक्सन हुन्छ त्यो फंक्सनलाई हामीले के गर्छौं, वेट दिन्छौं। वेट भनेको एउटा फंक्सन डिफरेन्ट फंक्सन भयो, एउटा लिनियरली इन्डिपेन्डेन्ट फंक्सन्सहरु हुन्छन्। त्यसलाई के गरिन्छ भन्दाखेरि जसरी अस्ति मैले वेटेड रेजिडुअलको कुरा गरेको थिएँ, धेरै तपाईहरुलाई कम्प्लेक्स बनाएर भन्न खोजिरहेको छैन, सजिलो तरिकाले कसरी भन्ने कुरा हो। यही एक्जाम्पलबाट भन्छु है, माथिको एक्जाम्पलबाट हामीले के गरेका थियौँ भने म के भन्दै थिएँ, हामीले मैले अस्ति एउटा एक्जाम्पल दिएको थिएँ, त्यसमा हामीले के गरेका थियौँ, एउटा डोमेनलाई मल्टिपल नम्बर अफ एरियाजमा डिभाइड गरेका थियौँ। हाम्रो अब्जेक्टिभ के थियो भने यसको एरिया पत्ता लगाउनु हाम्रो अब्जेक्टिभ थियो। अनि हामीले के गर्यौँ त सानो सानो सेगमेन्ट्समा डिभाइड गर्यौँ। त्यो सेगमेन्ट्सलाई एलिमेन्ट भनेर डिफाइन गर्यौँ मैले, र यो एकचोटि त्यसलाई रेक्टेंगल बनाएर गर्यौँ, एकचोटि माथि ट्रायंगल लिएर त्यसपछि यसको हामीले के गर्यौँ त अर्डर बढाउँदै गयौँ बेटर एप्रोक्सिमेसनको लागि। यो केसमा के हुन्थ्यो भने जसरी हामीले यसलाई ट्रायंगल लिएर गर्यौँ भने यो एलिमेन्टको कुरा गर्यौँ भने मानौँ हामीले यसलाई यस्तो ट्रायंगुलर मानेर गर्यौँ भनेपछि यति के आउने भयो त, यति त एरर आउने भयो। किनभने एक्चुअली हाम्रो कर्भ यसरी गएको छ, हामीले के गर्यौँ भने स्ट्रेट लाइन यहाँदेखि म्यानेज गरेर गर्यौँ भने यति त हाम्रो एरर आएको छ। भनेपछि एररलाई के पनि भनिन्छ भने रेजिड्यू पनि भनिन्छ। बेसिकली हाम्रो यसमा अप्रोच के हुन्छ भनेदेखि जुन एरर फंक्सन हुन्छ, एरर फंक्सन कहाँबाट आउँछ भनेदेखि हामीले एउटा डिफरेन्शियल इक्वेसन समाधान गर्छौं। एउटा कुनै डिफरेन्शियल इक्वेसन हामीसँग छ भने एउटा डिफरेन्शियल इक्वेसन लेख्छु नि मैले।
यस्तो एउटा डिफरेन्शियल इक्वेसन छ हामीसँग, ठिक। अब यो डिफरेन्शियल इक्वेसनमा हाम्रो अब्जेक्टिभ के हुन्छ भने हाम्रो यहाँ अननोन भेरिएबल अथवा प्राइमरी भेरिएबल भनेको यु, ठिक। अरू सबै यो कन्स्टेन्ट सिएक्स, एएक्स, सिएक्स, एफएक्स, एफएक्स फङ्सन हुनसक्छ, यो सिएक्सहरू गिभन कन्स्टेन्ट्सहरू हुनसक्छन्। हाम्रो यहाँ अननोन भेरिएबल भनेको यु भनेपछि आवर अब्जेक्टिभ इज टु डिटरमाइन, हामीले यो डिफरेन्शियल इक्वेसन सल्भ किन गर्छौँ भने सल्भ गर्नुपर्छ के त फाइन्ड यु, त्यही हो। हाम्रो सल्भ गर्नुको अब्जेक्टिभ त्यही हो। हामीसँग कुनै इक्वेसन छ एक्स स्क्वायर माइनस 3x इज इक्वल टु 0 छ भने यो इक्वेसनलाई सल्भ गर्नुको अर्थ के त एक्स डिटरमाइन गर्नु। त्यस्तै यो डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्नु भनेको यु फाइन्ड गर्नु। अब यहाँ यु भने यो क्वेसनमा एक्स भनेको एउटा कन्स्टेन्ट भ्यालु के आउला, के एउटा कन्स्टेन्ट भ्यालु आउला विच सेटिस्फाइज दिस इक्वेसन। बेसिक प्रिन्सिपल त्यही नै हो हैन यसको सल्युसन फाउन्ड गर्नुको। वी फाइन्ड द भ्यालु अफ एक्स विच सेटिस्फाइज दिस फङ्सन। सिमिलरली यो प्रब्लममा के गरेको भने वी फाइन्ड द भ्यालु अफ यु विच सेटिस्फाइज दिस फङ्सन। भनेपछि अब यु यसमा के हुन्छ भने कुनै कन्स्टेन्ट भ्यालु हुँदैन, किनभने यु आफैमा एउटा फङ्सन हो, भेरिएबल फङ्सन हो। अब युको के हो भनेदेखि डिफ्लेक्सन हो भने मानौँ, म डिफ्लेक्सनकै अलिकति इक्जाम्पल दिइरहेको छु भने अब त्यो इन्टायर डोमेनमा हुन्छ नि, इन्टायरिटी अफ द डोमेनमा हुन्छ नि, एउटा पर्टिकुलर भ्यालु त हुँदैन। यु आफैमा एउटा फङ्सन हो, के एउटा कर्म आउँछ होला, त्यसको सर्टेन एउटा फङ्सन हुन्छ होला युएक्स। यो यसमा हामीले सल्भ गरेर के पत्ता लगाउँछौँ त एउटा फङ्सन पत्ता लगाउनु पर्ने छ। यो जतिको सजिलो एउटा कन्स्टेन्ट भ्यालु होइन कि वी हेभ टु डिटरमाइन अ फङ्सन एन्ड देन वेन वी सब्स्टिट्युट दिस फङ्सन अथवा यहाँ जब सेटिस्फाई गर्न खोज्छौँ यो इक्वेसनमा, यदि सेटिस्फाई भएछ भने त्यसलाई के भन्छौँ भने आवर सल्युसन इज एक्ज्याक्ट। बेसिक इन्ट्युसन त्यही नै हो सल्युसनको। भनेपछि तर हामी केमा इन्ट्रेस्टेड छौँ भने वी आर इन्ट्रेस्टेड इन एप्रोक्सिमेट सल्युसन। अब इफ यु एक्ज्याक्ट सल्युसन हो भने यो केसमा यो भनेको एक्ज्याक्ट सल्युसन हो। हाम्रो अप्रोच के हुन्छ भने वी प्रपोज अ सल्युसन युएन अथवा यु मात्र भनौँ क्यापिटल यु, एन के हुन्छ भन्ने कुरा मैले एकछिन भन्छु, युएन नै लेखौँ मैले, तर एन के हुन्छ त्यो मैले एकछिनमा भन्छु। हामीले के गर्छौँ भने वी प्रपोज अ सल्युसन युएन इन सर्टेन फर्म। हामी एउटा फर्ममा भन्छ एउटा प्याटर्नमा एउटा सल्युसन प्रपोज गर्छौँ, त्यो मैले भन्छु के हो त्यो फर्म, जुन कि एप्रोक्सिमेट सल्युसन हो भनेर भन्छौँ। जसलाई हामीले के गर्छौँ एप्रोक्सिमेट सल्युसन भनेर प्रपोज गर्छौँ। मैले एउटा युएन भन्ने सल्युसन दिएँ भनेर भन्छु। अब यो एक्ज्याक्ट त होइन यु जस्तो, भनेपछि युएन मैले यहाँ सब्स्टिट्युट गरेँ भने त्यसले कम्प्लिटली सेटिस्फाई त गर्दैन हाम्रो इक्वेसनमा। भनेपछि यहाँ के आउने भयो त एरर आउने भयो। एरर के आउने भयो त हाम्रो एक्चुअल एक्ज्याक्ट सल्युसन र एप्रोक्सिमेट सल्युसन। यो डाइरेक्ट माइनस गर्न मिल्दैन, मैले देखाउनलाई मात्र खोजेको। एक्ज्याक्ट सल्युसन र एप्रोक्सिमेट सल्युसनको डिफरेन्स हेर्ने हो भने हामीसँग के हुन्छ एरर हुन्छ, अथवा जसलाई हामीले के भन्छौँ रेजिड्यू भन्छौँ। बेसिकली हाम्रो अप्रोच के छ भनेदेखि यो भेरिएसनल मेथडमा हामी यो रेजिड्यूलाई मिनिमाइज गर्न खोज्छौँ, तर मिनिमाइज गर्ने बेलामा एउटा त्यसमा वेट फङ्सन भनेर इन्ट्रोड्युस गर्छौँ। त्यो वेट फङ्सन किन गर्छौँ भन्ने कुरा पनि हामी बिस्तारै हेर्छौँ। भनेपछि हामी के गर्छौँ भने एउटा रेजिड्यूको फङ्सन निकाल्छौँ, त्यो रेजिड्यू फङ्सनलाई सर्टन वेट प्रोभाइड गर्छौँ, वेट फङ्सनसँग मल्टिप्लाई गर्छौँ। अब यसमा केही पनि कन्स्टेन्टको कुरा भइरहेको छैन, सबै फङ्सनकै कुरा भइरहेको छ। भनेपछि मैले वेट फङ्सन मल्टिप्लाई गरेर र त्यसलाई 0 गर्न खोज्छौँ हामी त्यसको इन्टिग्रललाई, भनेपछि विच कम्स इन द फर्म वेटेड इन्टिग्रल भनिन्छ। इन्टिग्रल दिने, वेट दिने,
र रेजिडुअल फंक्शन विथ रेस्पेक्ट टु समथिङ होला यदि वन डाइमेन्सनल हो भने x बेसिकली हामीले यो फर्ममा लेख्छौँ यो इन्टायरिटी अफ द डोमेन यो भनेको वेट फंक्शन हो यो रेजिड्यू हो यो हाम्रो जसको जुन भेरिएबलको रेस्पेक्टमा हामीले गर्दैछौँ एनालाइसिस हाम्रो डोमेन कहाँ छ टु डाइमेन्सनल छ भने त्यही अनुसार हुन्छ त्यसलाई हामीले 0 गर्नुपर्छ बेसिकली हामी यो स्टेटमेन्टलाई रिच गर्छौँ सर के भन्यो त हजुर यो वेटेड फंक्सन जो एड गर्नुको रिजन चाहिँ के अरे त्यही त अहिले म बिस्तारै त्यहाँ पुग्छु ए ओके सर त्यति बेला हामी रिजन पनि डिस्कस गरौँ मैले तपाईलाई यो इन्ट्रोडक्सन जस्तो एउटा इन्ट्रोडक्सन जस्तो मात्र दिइरहेको छु के गर्न खोजिरहेछौँ भनेर अहिले त्यसको रिजनमा पनि जान्छौँ हामी अनि यसलाई के भन्यो त वेटेड इंटीग्रल मेथड अथवा वेटेड रेजिडुअल मेथड पनि भनिन्छ भेरिएसनल अप्रोच त्यही नै हो भनेपछि हामीले के गर्न खोजिरहेछौँ भने एउटा एप्रोक्सिमेट सल्युसन निकाल्न खोजिरहेछौँ त्यो एप्रोक्सिमेट सल्युसनबाट सर्टेन एरर जेनेरेट हुन्छ त्यो एररलाई हामीले के गर्छौँ भने एउटा वेटेड फंक्सन मल्टिप्लाई गरेर त्यसलाई मिनिमाइज गर्न खोजेको मात्र हो त्यसलाई 0 सँग इक्वेट गरेर भन्नुपर्छ त्यसलाई मिनिमाइज गर्न हामीले खोजिरहेछौँ मैले मात्र नसुनेको के हो खै मेरोमा नि साउन्ड आएन त्यहाँ रिक्वेस्ट कन्ट्रोल भइरहेछ दब्बेर अनि त्यो क्यान्सल गरेर हेर्दाखेरि साउन्ड आएन सरको ए के गर्यो तिमीले मुला पर्वत तिमी लिभ गरेर फेरि जोइन गर पर्वत लिभ त गरेकोम के मैले भर्खरै लिभ गरेर फेरि जोइन गरेकोम के त्यही पनि फेरि गर्छु सर नै अफलाइन जानु भयो त्यसो भए त हो कि अब नेट प्रब्लम छ नि त पश्चिमाञ्चल क्याम्पसमा त्यही भएर त्यसै बल्ल लाउँछ यार हिजो कलेज गएको यावेला सरसँग भेट भएको चालिसले सरलाई के कान्दै जस्तो छ यार ए तिमी पोखरा गइसक्यो बर्बाद अनि यावेला सरले वहाँ दाङबाट बुटोलबाट दाङ सर किन भन्दै सुनाइरहेको थियो वहाँ के अरे मास सेन्टर र भलुम सेन्टर सुनाउँदै थियो हाँसो लाग्थ्यो त सुन्दा इन्द्रको अगाडि स्वर्गको बयान पो गरेछ त नि सरले गए बुटोलकै मान्छेलाई वहाँ भनिरहेको थियो अझै के भन्छ बुटोलमा लमानम 50 जना मान्छे छन् दाङबाट उतातिर आउने एकजना मान्छे अब बुटोलको 50 जना मान्छे दाङ जान सजिलो कि उताको एकजना मान्छे बुटोल आउन सजिलो गर्दै थियो हजुर ल फिजिकल्ली हेर्दाखेरि ल दाङ चाहिँ सेन्टर पर्छ तिमी पोखरा किन गएको अरे पपुलेसनले पनि दाङ सेन्टर नै पर्छ के पपुलेसनले पर्दैन यार भट्ट बुटोलको पपुलेसन धेरै छ ढुक्क धेरै छ के नेपालगञ्ज कति छ भाइ नेपालगञ्जको जतिसुकै भओस् के बुटोलमा डेन्सिटी धेरै छ के भट्टे डेन्सिटी अब काठमाडौँलाई नै क्यापिटल बनाएर काठमाडौँमा अझ मान्छे जस्तो हो के त्यही भएर आखिर भन त पर्वत हजुर डिसेन्ट्रलाइजेसन भनेकै त्यही हो नि त ठाउँ त्यही त भनेछु काठमाडौँलाई सेन्ट्रल क्यापिटल उस नगराएर प्रोभिन्सको स्टेट नबनाएर क्यापिटल नबनाएर हेटौडातिर लगे जस्तै हो के त्यो कुरो बुटोल नबनाएर अन्त लगो भन्ने दाङको त मैले नाम सुनेको भनेको औचित्य नै त्यही हो नि भालुबाङमा फेरि बाटो छैन नि भट्ट थाहा होला नि भालुबाङमा त त्यो यति बाटो हिँड्ने मात्र हाइवेको डाँडा काटेर बनाउनु पर्छ नि सबै थाहा होला नि फेरि हजुर ओ इलेक्सन गर ओ इलेक्सन ठुलो सहर कुन हो भनेको एउटा घोराइ छ अनि एउटा तुलसीपुर हो के लमई छ दुईटा त महानगरपालिकै छन् दाङमा मैले दाङको नाम सुनेको त त्यही दाङकै मात्रै हो के त्यही जिल्ला तुलसीपुर मात्रै एउटा हुन पर्छ भन्ने हो तुलसीपुर छ तुलसीपुर घोराई देउखुरी लमई दुईटा मात्र हो कि अलि उस भएको यो भट्टे आफू जाने बाटो भएर भने नवलपरासीको हामीले नि भनिदिन्छौँ त्यस्तो भन्ने अन्त भट्ट नवलपरासी क्यापिटल ऊ आयो अर्को
पाण्डा होला भट्टेको भन्छस्? ससुराली पाण्डा सानो भाइ कत्रो भएन मलाई तर जे भने ए भट्टेको ससुराली हो नि त साँच्ची, त्यही भएर पो यसलाई थाहा भएको त। ओहो बिर्सिरहेको। रेकर्डिङ